प्रधानमन्त्री जुन असंवैधानिक कदम चालेर चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभयो, यसमा पनि हामीले के गर्नुपर्छ? संविधानमाथि कसरी कुल्चिँदै गर्दा हामी त्यतिकै बस्यौँ भने हाम्रो चाहिँ भूमिका के हुन्छ त? हामी राजनीतिक प्राणी भइसकेपछि हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार भनेको त संविधानभन्दा माथि कोही चढ्न लाग्दै गर्दा त्यसमाथि हामीले खबरदारी गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो। यसर्थ हामीले प्रतिनिधि सभा विघटनको विरोधमा नमुना संसद भनेर राष्ट्रिय सभाको बैठक गऱ्यौँ। राष्ट्रिय सभामा सबैले आफ्नो आफ्नो मत राख्नुभयो। आफ्नो आफ्नो मत राख्दै गर्दा अधिकांश सदस्यहरूले चाहिँ यो गैर संवैधानिक छ, यो अराजनैतिक क्रियाकलाप हो, यसर्थ यसलाई खारेज गर्नुपर्छ र अदालतले यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभालाई भनेर चाहिँ हामीले यसले निर्णय गऱ्यौँ र प्रधानमन्त्रीलाई राजीनामा गर्नको लागि पनि निर्देशन गरेर हामीले बैठक समापन गर्छौँ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। नेपालका जनताले सुन्दर सपना देखेका थिए। अनेकौँ आन्दोलन मार्गी आएको बेला आफ्नो जनताको सबै उपचार राज्यले संविधान अनुसार सरकार गठन गर्ने विकल्प हुँदा हुँदै असंवैधानिक कदमको हामी घोर भर्त्सना गर्दछौँ।